भावनाले जिन्दगी बनेको हुन्छ यस विभिन्न प्रकारको भावनाहरू हुन्छ कतिवटा भावना धेरै राम्रो खुसीको भावना शान्तिको भावना आनन्दको भावना तर फेरि नकारात्मकको भावना पनि हुन्छ जुन भावनालाई हामीले राम्ररी म्यानेज गरेनौँ भने त्यसले हामीलाई डिस्ट्रक्सनमा लान सक्छ उदाहरणको रूपमा रिस र क्रोधको भावना अत्यन्तै भएको राम्रो होइन ब्रेक बिना अगाडि गाडी बढेको राम्रो हुँदैन यसरी नै आज म एउटा भावनाको कुरा गर्न चाहन्छु त्यो चाहिँ डर हो डर सबैलाई नै लाग्छ तर पनि हामी बारम्बार सुन्ने गर्छौँ जीवनमा अगाडि बढ्नु छ भने हामी हिम्मतवाला हुनु पर्यो हामी साहसिलो हुनु पर्यो र हामी करेजियस भएर अगाडि बढ्नु पर्यो तर डर लागि पनि कसरी अगाडि बढ्ने यदि डरले तपाईँलाई छोपेको छ यदि डरले तपाईँलाई बाँधेको छ भने तपाईँको जिन्दगीमा कन्फिडेन्स हुँदैन आत्मविश्वासको कमी हुन्छ जब आत्मविश्वासको कमी हुन्छ नि हाम्रो अनुहारमा अँध्यारोपन छाएको हुन्छ हामी झुकेर हिँड्छौँ र हामीलाई हरेक कुरा गर्नुदेखि डर लाग्छ लाज लाग्छ र अगाडि बढ्नु हामीलाई प्रेरणा बन्दै हुँदैन र जीवनमा केही कुरा पाउनु छ भने ख्रिस्टको निम्ति आफ्नो परिवारको निम्ति परमेश्वरले दिएको दर्शन पुरा गर्नु छ भने हामी साहसिलो हुनु पर्यो जब गोलायतलाई दाउदले मार्न अगाडि बढे नि एउटै कुराले उसलाई सहायता गर्यो त्यो चाहिँ के हो भने करेज हिम्मतले उसलाई सहायता गर्यो इजरायलीको आर्मीहरू डराएको थियो इभन साउल राजा आफै डराएको थियो तर दाउद सानो भए तापनि हिम्मतको साथमा अगाडि बढ्यो र उसले गोलायतलाई जित्यो एक्ज्याक्टली जिन्दगीमा तपाईँले धेरै गोलायतहरू भेटाउन सक्नुहुन्छ तर त्यो गोलायतलाई मार्नको निम्ति करेज चाहिन्छ विश्वास चाहिन्छ हिम्मत चाहिन्छ साहस चाहिन्छ तर यो डर पर्मिसन बिना आउँछ अगाडि बढ्नु चाहना भए तापनि डर लाग्छ कदम चाल्नु चाहना भए तापनि डरले हामीलाई प्यारालाइज गरिहाल्छ अब यो डरलाई कसरी हटाउने डर एउटा आत्मा हो यसैले डरलाई हटाउनु छ भने कुनै एउटा त्यो डिसिप्लिनको साथमा हुँदैन तपाईँले प्र्याक्टिस गर्नु पर्यो अनि त्यो प्र्याक्टिस चाहिँ हो परमेश्वरको प्रेम पहिला यहुना 4:18 हामी पाउँछौँ प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ कतिले भनेको म सुन्छु डरलाई हटाउने चाहिँ विश्वास हो अह वास्तवमा नि डरलाई हटाउने चाहिँ सिद्ध प्रेम हो यहाँ किन सिद्ध प्रेमको कुरा गरेको छ यहुनाले सिद्ध प्रेम चाहिँ ख्रिस्टबाट आएको सिद्ध प्रेमको कुराको यहाँ छलफल भइरहेको छ हामीलाई थाहा छ हाम्रो बुवाले हामीलाई माया गर्नुहुन्छ तर हामी बुवाको डरमा किन हामी क्रिपल भएको हामीलाई थाहा हुन्छ आमाले हामीलाई माया गरेको हुन्छ तर पनि हामी आमाको मायामा किन हामी फेरि क्रिपल प्यारालाइज जस्तो भएको हामीलाई थाहा हुन्छ समाजले माया गरेको हुन्छ तर पनि डर किन लागेको त्यही कारणले गर्दाखेरि यो डरको आत्मालाई हटाउनुको निम्ति चाहिँ बाउ र आमाको माया भन्दा पनि परिवारको माया भन्दा पनि ओर कसैको माया भन्दा पनि सिद्ध प्रेमको खाँचो हुन्छ त्यसको मतलब जिन्दगीमा अगाडि बढ्नु छ भने साहस चाहिन्छ तर त्यो साहसलाई चाहिँ डरले नष्ट गर्छ त्यही कारणले गर्दा त्यो डरलाई हटाउनुको लागि चाहिँ सिद्ध प्रेम चाहिन्छ पहिला यहुना 4:18 स्पष्ट रूपमा हामी पाउँछौँ प्रेममा डर हुँदैन त्यो कारणले गर्दाखेरि प्रार्थना गरेर हुन्छ कि यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि डर जाँदैन डरको मेन दबाई नै डरको मुख्य औषधि नै यही हो कि हामी प्रेममा डुब्नु पर्यो कसको प्रेममा मान्छेको प्रेममा होइन प्रेमिकाको प्रेममा या प्रेमीको प्रेममा पारिवारिक प्रेममा होइन ख्रिस्टको सिद्ध प्रेममा तपाईँ हामी डुब्नु पर्यो त मात्र डर हटेर जान्छ क्रिस्टियानिटीलाई तपाईँले पछ्याउनु भयो भने तपाईँको जीवनमा डर रहिरहन्छ तपाईँले चाहना राखे तापनि डर हटेर जाँदैन जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्न तपाईँको लाइफ एउटा प्यारालाइज जस्तो हुन्छ
तर तपाईले येशूलाई पछ्याउनु भो येशूसँग घनिष्ठतामा हिड्नु भो र येशूलाई पर्सनली इन्टिमेटली तपाईले जान्नुहुन्छ जिन्दगीको यात्रामा र उहाँबाट सिक्दै हिँड्नुहुन्छ भने नि उहाँको प्रेमले तपाईलाई मोहित गराउँछ र उहाँको प्रेममा डुबेको कारणले गर्दाखेरि तपाईलाई इवन नरकको पनि डर लाग्दैन मैले जब यात्रा सुरु गरे मलाई डर लाग्थ्यो भविष्यको डर लाग्थ्यो मानिसको अगाडि उभिएर बोल्नु डर लाग्थ्यो केही राम्रो कुरा गर्नु चाहना भए त पनि मलाई डर लाग्थ्यो आत्मविश्वास थिएन तर म आफै चर्च जान्थे सेवकाईमा जान्थे बिहान बाइबल पढ्थे बेलुका प्रार्थना गरेर सुत्थे तर पनि कहाँबाट मलाई डरले नि क्रिपल पारिदिन्थ्यो प्यारालाइज जस्तो पारिदिन्थ्यो पछि मात्र मलाई थाहा लाग्यो कि वास्तवमा ख्रिस्ट इसुले हामीलाई रीति थिति मान्नको निम्ति त्यो क्रिस्टियानिटीको हुन्छ नि त्यो ट्रेडिसन मान्नुको लागि मलाई बोलाउनु भएको रहेन रहेछ तर इसुसँग हिँड्नको निम्ति इसुको जुवा बोक्नुको निम्ति र इसुबाट सिक्नको निम्ति मलाई उहाँले चुन्नु भएको रहेछ उहाँको राज्यमा भने जब थाहा भयो मलाई नि तब म ख्रिस्टलाई पर्सनली जान्नको निम्ति म अगाडि बढ्न थालेँ धेरै महिना धेरै साल लाग्यो अहिले पनि म उहाँसँग म हिँडिरहेको छु तर जति मैले उहाँलाई घनिष्ठतामा बुझेँ जति उहाँले मेरो मनको आँखा खोल्दै जानुभयो रेभोल्युसन इल्युमिनेसन उहाँको वर्डबाट मलाई दिन थाल्यो नि आस्ते आस्ते जुन डरले मलाई बाजो बनाउँथ्यो जुन डरले मलाई बाँध्थ्यो जुन डरले मलाई बन्धनमा पार्थ्यो नि त्यो डरहरू आफै हट्दै गयो उड्दै गयो अनि आस्ते आस्ते मेरो जीवनमा नि त्यो प्रेम भरिन थाल्यो त्यही कारणले गर्दा यहुनाले स्पष्ट रूपमा भन्छ सिद्ध प्रेममा डर हुँदैन सिद्ध प्रेमले डरलाई हटाउँछ किनभने डरको सम्बन्ध त होइन दण्डसँग हुन्छ याद गर्नुहोस् डरको सम्बन्ध त दण्डसँग हुन्छ अब मलाई थाहा छैन तपाईँ कति डरमा हुनुहुन्छ कति डरले तपाईँलाई बाँधेको छ तपाईँ कति डरको बन्धनमा बस्नुहुन्छ तपाईँ भन्नुहुन्छ मैले ख्रिस्टलाई पाएर पनि आजसम्म डरले मलाई छोडेको छैन कतै तपाईँले इसुलाई पछ्याउनु छोडेर क्रिस्टियन ट्रेडिसन त पछ्याउनु भएको छैन कतै तपाईँ येसुको जुवा नबोकेर क्रिस्टियन ट्रेडिसनको रीति थिति सिक्दै त हिँड्नु भएको छैन किनभने ख्रिस्टलाई जसले घनिष्ठतामा चिन्छ नि जसले ख्रिस्टसँग घनिष्ठ सम्बन्ध राख्छ नि उसको जीवनमा येसुको प्रेमले त्यो डरलाई बाताबुङ्ग पारिदिन्छ यौनाले भन्छ स्पष्ट रूपमा किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन जब येशु ख्रिस्ट संसारमा हुनुहुन्थ्यो नि इभन बेस्याहरू पनि नडराइकन इसुको उपस्थितिमा हुन्थ्यो तर इसुको शिरमा त्यो महँगो अत्तर खनाइदिनुहुन्थ्यो इसुको खुट्टालाई धुनुहुन्थ्यो आफ्नो कपालले बेबिचारमा पक्रेको स्त्रीलाई पनि यीशुले भन्नुभएको छ नारी तिमीलाई कसले दोषायो म पनि तिमीलाई दोषाउँदिनँ जाओ अबदेखि पाप नगर किन किनभने ख्रिस्ट यीशु वास्तवमा नि पापीको डक्टर बनेर आउनु भएको पापीलाई नष्ट पार्नु भनेर आउनु भएको होइन कि अनि यो कुरा चाहिँ किन हामी बारम्बार डरमा फँसेको किन डरले हामीलाई प्यारालाइज गरेको कारण हामी ख्रिस्टको जुवा बोक्नु छोडेर येशूबाट सिक्नु छोडेर येशूलाई घनिष्ठतामा जान्नु छोडेर र येशूको प्रेममा डुब्नु छोडेर हामी यता जुन चाहिँ हामीलाई धर्मले सिकाएको रीतिथितिमा हामी जान्छौँ अनि त्यहाँ झन् डर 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 हुन्छ पहिला हामी घरमा पनि डर लाग्ने स्कुलमा पनि डर लाग्ने बल्ल बल्ल चर्च गयो चर्चमा पनि डर लाग्ने तर म प्रभु येशूलाई धन्यवाद दिन्छु उहाँसँग जब मैले घनिष्ठताको सम्बन्ध सुरु गरेँ नि सबै त्यो डरहरू हट्दै गयो यौना तिन अध्याय तपाईँलाई थाहा छ 16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि ऊमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन तर त्यसले अनन्त जीवन पाउनेछ यो त सबैलाई स्पष्ट रूपमा थाहा छ तर 17 चाहिँ एकदम इम्पोर्टेन्ट छ यौना 3:17 यहाँ भन्छ किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन मैले तपाईँलाई अघि भने किन बेस्याधरी पनि यीशुको उपस्थितिमा इज महसुस गर्थ्यो हलुङ्गो महसुस गर्थ्यो
किन इशुको उपस्थितिमा आउनुलाई डर नलागिकन स्पष्ट रूपमा आउँथ्यो, किनभने पापीहरूलाई पनि थाहा थियो कि यिसुजी हाम्रो पापको डक्टर हुनुहुन्छ। यिसुलाई मैले विश्वास गरेर यिसुको जुवा बोक्यो भने, यिसुसँग सिक्यो भने मेरो पापको बोझहरू हटेर जानेछ। त्यही कारणले गर्दा पापीहरू पनि यिसुको उपस्थितिमा कम्फर्टेबल फिल गर्थ्यो। अनि यही कुरा यहाँ यौना 3:17 भन्छ, परमेश्वरले संसारलाई दोषी ठहराउनु भने आफ्नो पुत्र पठाउनु भएन, तर संसार ऊद्वारा बाँचोस् भनेर पठाउनु भयो। म तपाईँलाई यही भन्न चाहन्छु, जति तपाईँ क्रिस्चियन धर्मको ट्रेडिसनमा डुब्नुहुन्छ र मान्छेले बनाएको रीति र थिति र के कुरा निहाल्नुहुन्छ नि, तपाईँलाई डरले बाँधेकै गर्छ। तपाईँको आत्मविश्वास, तपाईँको सेल्फ स्टिम डाङडुङ नष्ट भएर जान्छ अनि तपाईँ जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्न। तर जति तपाईँ यिसुसँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ, यिसुलाई पर्सनली बुझ्नुको लागि तपाईँ पर्स्यु गर्नुहुन्छ, उहाँको जुवा बोकेर यिसु स्वयंबाट जब सिक्नुहुन्छ नि, उहाँको प्रेम, आगापे प्रेम, सिद्ध प्रेम, यो कुनै केटाकेटीको प्रेम होइन, कुनै मान्छे र समाजको प्रेम होइन, उहाँको आगापे प्रेम, उहाँको अलौकिक प्रेम तपाईँको हृदयमा फ्लड भएर आउँछ कि, त्यहाँदेखि हेर्नुहोस् त त्यो डरहरू टाङडुङ उडेर जान्छ अनि दिन प्रतिदिन तपाईँ यिसु जस्तो बन्नुहुन्छ, यिसु जस्तो बन्नुहुन्छ। मान्छेले धेरै प्रयास गर्छ डरलाई हटाउनको निम्ति, कसले उपवास बस्छ, कसले यो गर्छ, कसले त्यो गर्छ, तर डर हटाउन सकेको छैन। तर म तपाईँलाई भन्छु, डर हटाउने चाहिँ लास्ट उपाय यही छ, सिद्ध प्रेम। सिद्ध प्रेम चाहिँ मात्र ख्रिस्टिसले दिन्छ। त्यसैले क्रिस्टियानिटीको त्यो ट्रेडिसन रीति रिवाजमा भित्र पस्नुभन्दा बरु यिसुसँग घनिष्ठ सम्बन्ध राख्नुहोस्, पर्सनल रिलेसनसिप राख्नुहोस्। बिहान बेलुका 12 बजे हिँड्दा, गाडीमा, ट्रेनमा, फ्लाइटमा, काम गर्दा, खाना पकाउँदा या यात्रा गर्दा बोल्नुहोस् उहाँसँग। बच्चा चाहिँ उहाँको उपस्थितिमा जानुहोस् र उहाँको प्रेमले, सिद्ध प्रेमको प्रकाश पाउनुहोस्। अन्तमा तपाईँले यही प्रकाश पाउनुहुन्छ, गड इज लभ भन्ने पाउनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। जति आगापे प्रेमको प्रकाशमा डुब्नुहुन्छ नि, त्यति नै तपाईँको बानी व्यवहारहरू यिसु जस्तो हुन्छ अनि तपाईँमा डर हुँदैन। त्यो जुन डरले तपाईँलाई बाँधिरहेको छ नि, त्यो ब्लाङ ब्लुङ टुट्नेछन्, नष्ट हुनेछन् र तपाईँमा रियल छुटकारा आउँछ, रियल स्वतन्त्रता आउँछ, त्यो चाहिँ प्रेम हो। गॉड ब्लेस यू।